লাগাই দিন তা সামনে লাগাই দিন। पर्खेर आफ्नै देशमा आउँदा चाहिँ धेरै खुसी लागिरहेछ। खेलकुद मन्त्रालय प्लस खेलकुदसँगले चाहिँ राम्रो मान्छेलाई चान्स दिनु पर्यो। अझै हामी चाहिँ योभन्दा धेरै हाइटमा चढ्न बाँकी नै छ, त्यसको लागि चाहिँ हामी धेरै मिहिनेत गरिरहेका छौँ हाम्रो तर्फबाट। जो मान्छे दुःख र फाइटर खेल्छ उसलाई चाहिँ अहिलेसम्म खेलकुदले सहयोग गरेको मलाई चाहिँ त्यति मैले बुझेन। यो चाहिँ थाइल्यान्डमा खेलिने, यो चाहिँ थाइल्यान्डको मार्सल आर्ट हो यो चाहिँ यो, तर यो अहिले आएर चाहिँ यो चाहिँ विश्वभरि एकदमै प्रख्यात छ। जुन कि अहिले हाम्रो नेपालमा पनि अहिले धेरै चाहिँ यो गेम खेल्न सुरु गरिरहेको छौँ। हामीले डाइरेक्टली भन्दाखेरि नेपालको खेलकुदमा पोलिटिकलले एउटा चाहिँ होल गरेपछि छ। नेपालमा चाहिँ अहिले एकदमै धेरै आकर्षित छ। यो चाहिँ एकदमै फुल कन्ट्याक्ट मार्सल आर्ट भएको कारणले सेल्फ डिफेन्सको लागि पनि एकदम राम्रो हुन्छ। बिस्तारै नेपालले चाहिँ यो मोइथाईमा चाहिँ एकदम राम्रै गर्ने चाहिँ आश छ। राष्ट्रिय खेलकुद परिषदसँग त हाम्रो त्यस्तो चिनजान पनि भएको छैन। दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी अन्तर्राष्ट्रिय विमानस्थल यो काठमाडौँको यो निस्किने एरियामा छौँ, जहाँ हामीसँग हुनुहुन्छ हाम्रो मोइथाईका खेलाडीले। आज थाइल्यान्डबाट चाहिँ उहाँले 2 महिनाभित्र 3 पदक जितिसक्नु भएको र फेरि पनि जितेर आज उहाँ आउनुभएको छ। उहाँलाई स्वागत गर्नको लागि चाहिँ उहाँका जुन मैथाईका चाहिँ कोच पनि हुनुहुन्छ, उहाँ जस्तै उहाँका कोच हुनुहुन्छ सोम ठक्रीजी पनि आज उहाँलाई स्वागत गर्न चाहिँ आज आफ्नो चेलाले जितेकोमा हर्षित पनि हुनुहुन्छ होइन। यतापट्टि हाम्रो सर पनि हुनुहुन्छ, जस्तै यो भूपेश गुरुङजी जो मैथाईका सञ्चालक पनि हुनुहुन्छ होइन। जस्तै उतापट्टि हाम्रो शङ्कर धमलाजी पनि हुनुहुन्छ, उहाँको चाहिँ तपाईँलाई हिमालय होइन सर माउन्टेन मौथाईका सञ्चालक पनि हुनुहुन्छ र उहाँले पनि हाम्रा खेलाडीलाई सहयोग गर्दै आउनुभएको छ र मैथाईलाई साह्रै माया गर्ने हाम्रा चारजना जुन हाम्रा तिनजना त गुरुहरू नै हुनुहुन्छ भने आज यस्तो चेला पाउनुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ सर? मलाई एकदम धेरै खुसी लागिरहेको छ। के छ आज तपाईँ जितेर आउँदाखेरि तपाईँसँग आज तपाईँका कोच पनि हुनुहुन्छ, गुरुहरू पनि हुनुहुन्छ, जस्तै थाइल्यान्ड जस्तो देशमा गएर आज नेपाली खेलाडीले आफ्नो शिर उच्चा गरेर आउनुभएको छ, देशको एउटा गहनाको तपाईँलाई सम्मान र स्वागत पनि छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ? भन्नु न, कतिको खुसी लागेको छ त्यहाँका खेलाडीसँग भेट्दा, त्यो समय कस्तो थियो, अहिले आउँदा कस्तो छ? फर्केर आफ्नै देशमा आउँदा चाहिँ धेरै खुसी लागिरहेछ, त्यहाँको सम्मान गर्नु धेरै बाँकी छ। सर तपाईँ अब तपाईँको खेलाडी अब आज चाहिँ एकदम हर्षितमा पनि हुनुहुन्छ, उहाँ बोल्न सकिराख्नु भएको छैन, तपाईँ कोच पनि हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा? यो चाहिँ जस्ट बिगिनिङ मात्रै हो, यो हाम्रो स्टार्टिङ मात्रै हो, अझै हामी चाहिँ योभन्दा धेरै हाइटमा चढ्न बाँकी नै छ। त्यसको लागि चाहिँ हामी धेरै मिहिनेत गरिरहेछौँ हाम्रो तर्फबाट र नेपाललाई चाहिँ हामी चाहिँ विश्वसम्म एउटा मोइथाई खेलाडीको नामले चाहिँ हामी मोइथाई मैले पनि पहिल्यैचोटि सुनिरहेको छु सर होइन। कतिको प्रचलित खेल हो, के हो, कसो हो यो खेलमा, के कस्तो मतलब त्यो खेल कस्तो खालको हुन्छ? यो चाहिँ थाइल्यान्डमा खेलिने, यो चाहिँ थाइल्यान्डको मार्सल आर्ट हो यो चाहिँ तर यो अहिले आएर चाहिँ यो चाहिँ विश्वभरि एकदमै प्रख्यात छ। जुन कि अहिले हाम्रो नेपालमा पनि अहिले धेरै चाहिँ यो गेम खेल्न सुरु गरिरहेको छौँ र कति खेलाडीहरू अहिले एकदमै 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 नेपालमा चाहिँ अहिले एकदमै धेरै आकर्षित छ। यो चाहिँ एकदमै फुल कन्ट्याक्ट मार्सल आर्ट भएको कारणले सेल्फ डिफेन्सको लागि पनि एकदम राम्रो हुन्छ, त्यही भएको कारणले गर्दा चाहिँ एकदमै। अरू कति खेलाडी उत्पादन गर्दै हुनुहुन्छ, किनभने तपाईँ त एउटा कोच हो, एउटा राष्ट्रिय कोच पनि मोइथाईको हुनुहुन्छ? हजुर हजुर हजुर, अरू नयाँ भर्खर हाम्रो नेपालमा चाहिँ यो भर्खर भर्खरै भित्रिएको भर्खर भर्खरै एकदम राम्रो राम्रो खेलाडीहरू चाहिँ निस्किरहेको छ अहिले चाहिँ। बिस्तारै नेपालले चाहिँ यो मोइथाईमा चाहिँ एकदम राम्रै गर्ने चाहिँ आश छ हाम्रो आफ्नो खेलाडीप्रति। एकदम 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 गर्व गरेको छु। खास चाहिँ यो चाहिँ म नै खेल्न चाहन्थेँ, म चाहिँ बिचमा घाइते भएको कारणले गर्दाखेरि म चाहिँ खेल्न सकेन र मेरो
इच्छा चाहिँ मेरो फाइटरले चाहिँ पुरा गर्दैछ हाम्रो मिलन खेलाडी सर कति वर्षको हुनुभयो अहिले 20 वर्षको मात्रै भएको छ उलाई चाहिँ मैले 16 वर्षदेखि चाहिँ मैले चाहिँ ट्रेनिङ गराउन सुरु गरेको अहिले चाहिँ 20 वर्षको मात्रै भयो जे होस् यो दुई महिनामा तीनवटा पदक जित्दाखेरि तपाईँ हर्षित हुनुहुन्छ एकदम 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 यो चाहिँ म एउटा मेरो कोचको लागि मात्रै होइन कि यो चाहिँ हाम्रो देशको हाम्रो राष्ट्रको लागि नै गौरवको कुरा हो जस्तै राष्ट्रको लागि गौरवको कुरा भन्दै गर्दा तपाईँलाई राष्ट्रिय खेलकुद सङ्घले चाहिँ कतिको सपोर्ट गरिरहेको छ किनभने आज खेलाडीहरू चाहिँ राष्ट्रिय खेलकुद सङ्घसँग अलिक त्यति धेरै सन्तुष्ट छैनन् झन् यो त अहिले नयाँ नयाँ छैन हाम्रो त राष्ट्रिय खेलकुद परिषदसँग त हाम्रो त्यस्तो चिनजान पनि भएको छैन अब सहयोग त झन् टाढै परकै कुरा अब चिनजान गर्नुपर्ने यो खेललाई अगाडि बढाउनु पर्ने योबाट पनि हामीले अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ उत्पादन गर्न सक्ने रहेछौँ भनेर अब योजना लिएर जाने त होला नि किनभने अब यसप्रति त युवाहरू आकर्षित हुन्छन् होला राम्रो खेल होला यसले स्वास्थ्यलाई पनि अनुशासन सबै बाँधेको होला त्यही नै हो अब जसरी भए पनि हामी आफ्नै व्यक्तिगत तर्फबाट भए पनि खेल खेलेर अनि राष्ट्रलाई चिनाउने काम गरिरहेको छौँ ढिलो चाँडो सरकारले पनि हामीलाई सहयोग गर्ला त्यसमा आशा गरेको छु सर नमस्कार नमस्कार हजुर हजुरको परिचय दिन तपाईँबाटै परिचय मागेँ मेरो भूपेश गुरुङ अलिकति यतापट्टि आइदिनु हजुर अहिले म हिट मिठाई फिटनेस एकाडेमीका सञ्चालक हुँ विशेष गरी यो तपाईँको कहाँ छ सामुसी काठमाडौँ सामुसी विशेष गरी हाम्रो खेलाडी भाइ मिलन तामाङलाई धेरै धेरै धन्यवाद कङ्ग्रेचुलेसन मिलन भाइ यसरी नै जित्दै जाओस् शुभकामना भन्न चाहन्छु त्यही नै हो जस्तै तपाईँ एउटा सञ्चालक हुनुहुन्छ अहिले तपाईँकोमा कति युवा साथीहरू चाहिँ यो खेलप्रति आकर्षित छ अहिले एकदमै बढ्दो छ अहिले मेरो क्लबमा चाहिँ त्यही टोटल त्यही 50-60 जनाले ट्रेनिङ लिइराख्नु भएको छ एकदमै ठिक नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ खेलकुद सङ्घलाई के भन्न चाहनुहुन्छ खेलकुद मन्त्रालयलाई के भन्न चाहनुहुन्छ खेलकुद मन्त्रालय खेलकुद सङ्घले खेलाडीको लागि बुझिदिनुपर्ने एकदमै आवश्यक देखेको छ र त्यस्तो धेरै सपोर्ट छैन सपोर्ट खेलाडीहरूलाई सपोर्ट गरिदिनु भएमा भएको भए अझै यो खेल चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हाम्रा युवा खेलाडीहरूले चिनाउनको लागि अहम भूमिका खेल्नेछन् हस् धन्यवाद हामीसँग हुनुहुन्छ माउन्टेन मौथाईका सञ्चालक तथा फाइटर शङ्कर धमलाजी पनि हामीसँग उपस्थित हुनुहुन्छ स्वागत छ सर नमस्कार स्वागत छ कतिको खुसी हुनुहुन्छ आज तपाईँको तपाईँ एउटा कोच पनि हुनुहुन्छ एउटा सञ्चालक पनि हुनुहुन्छ आज मिलन तामाङ भाइले चाहिँ दुई महिनाभित्र तिन तिनवटा पदक जितेर आएका छन् थाइल्यान्ड जस्तो देशबाट जुन खेल चाहिँ थाइल्यान्डबाट सुरुवात भएको भन्ने अघि कोच हाम्रो कोच सरले पनि बताइसक्नु भएको छ के भन्नु चाहिएको छ यसमा तपाईँको सर्वप्रथम त म मिलन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि तपाईँको नेपालको हिस्ट्रीमा अहिलेसम्म त्यो सर्ट टाइममा दुई महिनामा तिनवटा फाइट यसरी खेलेर दुईवटा फाइट दुईवटा नकआउट एउटा स्कुल जित्ने फाइटर अहिलेसम्म छैन यो फर्स्ट रेकर्ड नै हो र यहाँसम्म ले पुर्याउने यो खेललाई श्रेय दिने म यसरी चाहिँ हामी मेरो सोल्टी हाम्रो सुन सिंह ठौरलाई उहाँलाई दिन्छु किनकि उहाँले चाहिँ उसलाई चाहिँ एउटा 16-17 वर्ष बच्चालाई हात खुट्टा समातेर ट्रेनिङ गराएर आफूले इन्भेस्ट गरेर यहाँसम्म लिएर उहाँको श्रेय चाहिँ म उहाँलाई दिन्छु र पछिल्लो समयमा तपाईँको म पनि 2007 हङकङ बसेँ हङकङ मकाउ र हङकङ मकाउ बस्दा पनि म तपाईँको अहिले प्रोफेसनल रूपमा फाइट खेल्दै खेल्दै अहिले म 42 क्रस भएछ र लास्ट म जापानमा फाइट खेलेर अलिक इन्जोर भएर आएको छु र हामीले गर्न सकेको कुराहरू पनि हाम्रा भाइहरूले यो राष्ट्रलाई चिनाउने काम गरेकोले म एकदमै गर्वित छु र नेपालमा मुइथाईको विषयमा भन्नुहुन्छ भने तपाईँको अहिले सर्ट टाइममा नेपालमा धेरै राम्रो प्रोग्रेस भइरहेछ यो मुइथाई खेल चाहिँ तपाईँको वर्ल्डकै युथहरूले एकदमै मन पराउने यो फ्री स्टाइलको गेम हो र यसलाई अलिक व्यवस्थित बनाएर लान चाहिँ अब हामीले चाहिँ अब आफ्नो व्यक्तिगत तर्फबाट जस्तो नेपालमा तपाईँको खेलकुद चाहिँ छ तर यो खेलकुद कहाँ छ के छ भन्ने कुराहरू कोही तपाईँले साइनबाट देख्नुभएको होला तर हामीले डाइरेक्टली भन्दाखेरि नेपालको खेलकुदमा पोलिटिकलले एउटा होल गरेपछि छ त्यहाँ एउटा युनियन एउटा चाहिँ तपाईँको त्यो फाइटर कलेक्सन गर्ने ठाउँ होइन कि त्यो एउटा कुनै पनि पार्टीको एउटा युनियन क्रिएट गर्ने ठाउँ चाहिँ भइरहेको छ तर रियल जो मान्छे दुखेर फाइटर खेल्छ उसलाई चाहिँ अहिलेसम्म खेलकुदले सहयोग गरेको मलाई चाहिँ त्यति मैले बुझाइन
राजनीतिकरणले गर्दा राम्रोलाई कहिले पनि गरेको छैन, हाम्रोलाई गरेको होला है। त्यहाँ आउनु पर्ने मान्छेहरूको फाइट लडेर आउनु पर्ने मान्छे नै हाम्रो मान्छेहरू त अहिलेसम्म त्यो कुरा नेपाल सरकारले त्यो चिन्नै छैन, गर्नै सकेको छैन। म यसमा चाहिँ म आफू चाहिँ कन्फिडेन्स छ। जस्तै खेलकुद मन्त्रालय, खेलकुद सङ्घ लगायतका विभिन्न यो खेलमा आबद्ध भएका सङ्घ संस्थाहरू छन्, यो मैथाई भन्ने जुन खेल छ यी मन्त्रालयहरू यी सङ्घहरूले थाहा पाएका छन् कि छैनन्? मलाई लाग्छ उहाँलाई यो खेलकुदको विषयमा पोलिटिकल विषय त उहाँलाई डेफिनेट थाहा भइहाल्छ, खेलकुदको विषय त्यति राम्ररी उहाँ गहिरो जानै चाहनुहुन्न। उहाँहरूको त मिसन भिजन नभएर होला त्यति जानुहुन्न, तर जो मान्छे खेलकुदमा लडेर दुखेर आएको मान्छेलाई उहाँले त्यो ठाउँ पुग्नै दिनुहुन्न। पोलिटिकल अब सपोज तपाईँको अहिले नाम मैले मिडियामा बोलिरहेको छु, एउटा चाहिँ फिल्म लाइनमा एउटा भिलेनलाई ल्याएर सदैव सचिव राखिदिने खेलमा खेलकुद के विकास हुन्छ? ऊ एउटा तपाईँको फिल्मको तपाईँको एउटा त भिलेन खेल्ने मान्छे हो, ऊ फाइट लडेर आएको मान्छे होइन, उसलाई खेल सम्बन्धी जानकार व्यक्तिलाई हो व्यक्तिले माया गर्छ। मैले तपाईँलाई भने त्यस्तो मान्छे ल्याएर खेलकुद सचिव राखिदिने खेल कसरी राम्रो हुन्छ, खेलाडी राम्रो हुन्छ? उनीहरू किनेर पोलिटिकलको तपाईँ युनियन गर्नु आएर पोलिटिकलकै मान्छेहरूलाई युनियन क्रिएट गर्नु लाग जस्तो भयो कि खेलकुदलाई विकास गर्न आएको होइन। त्यस कारणले यो देशमा अहिलेसम्म राम्रो मान्छेले कहिले पनि चान्स पाएन, आफ्नो मान्छेले पाए, हाम्रो मान्छेले पाए, राम्रो मान्छेले पाएन। हाम्रो चोस के छ भने राम्रो चान्स पाउनुपर्छ भने हामी यसकै पक्ष हामी लडिरहेको छौँ। जस्तै तपाईँ मैथाई माउन्टेन मैथाईको सञ्चालक र कोच पनि हुनुहुन्छ, अन्तमा खेलकुद मन्त्रालय खेलकुद सङ्घहरूलाई के भन्छ? अब खेलकुद मन्त्रालय प्लस खेलकुद सङ्घले चाहिँ राम्रो मान्छेहरूलाई चान्स दिनु पऱ्यो। यो मैथाईलाई तपाईँले कुनै पनि राजनीतिक पोलिटिकल गर्न नरिकन राम्रो मान्छे त्यो टिममा सङ्घमा बसेर यसलाई हर तपाईँको गाउँ गाउँदेखि तपाईँको क्षेत्र क्षेत्र जिल्लादेखि लिएर केन्द्रसम्म यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ यसलाई चाहिँ लैजानु पऱ्यो। र यो नेपाल पनि एउटा मैथाई फाल यस्तो यस्तो जस्तो मिलन तामाङ भएको जन्म पछिको भाइहरू पनि हामीले जन्माउनु सक्नु पऱ्यो भन्ने मेरो चाहना हो। र यो सन्देश तपाईँको मेरो बोल्दै जाँदाखेरि सबै सर्वत्र ठाउँमा पुगोस् र खेलकुदमा जसले लिड गर्नु भयो उसको कानमा नि पुगोस् अहिले यी कुराहरू, किनभने अहिलेसम्म मिलन तामाङ यहाँ हुनुहुन्छ, मैले तपाईँ सुरुमै भइसकेँ यहाँसम्म ल्याइपुर्याउन यसको श्रेय भनेको हाम्रो सोम सिंहलाई चाहिँ, किनभने उहाँले आफ्नो बच्चा जस्तो माया गरेर यहाँसम्म जति ल्याउनु भयो सबै इन्भेस्ट उहाँले गर्नुभएको छ। पछि समयमा सोलजी मेरो रिलेसन 2000 पहिलाको रिलेसन हो, त्यस कारण चिन्जान भएपछि म 2021 चाहिँ नेपाल फरेसी अनि म यो ट्रेनिङ गर्ने सिलसिलामा उहाँको क्लबमा पुगेको थिएँ अनि यो भाइ कहाँको धादिङको, त्यसपछि हाम्रो होइन रिलेसन बढ्दै गयो अनि मैले पनि गर्नु पनि सहयोग गुरु भाइलाई चाहिँ धेरै नै चाहिँ आफ्नो मोटिभेसनहरूलाई सहयोग गरिरहेको छु। र आज हामीले गर्न सकेको चाहिँ ड्रिम भाइले चाहिँ ड्रिम पुऱ्याएको छ, अझ यसको स्टार्टिङ पार्ट हो, उसले गर्नु धेरै बाँकी छ। र नेपाललाई भविष्यमा राम्रै स्थानमा सिकाउँछ भने म चाहिँ एउटा कन्फिडेन्स छु, किनभने मेरो त अब यसको कारणले पनि अब खेल्न सकिनँ, म 42 भएँ, छोरी फाइट खेल्ने होइन, म स्टिल लडिरहेको छु। तर म खेलकुदको बारेमा चाहिँ भन्नै पर्दाखेरि न्यायोचित रूपमा खेलकुद परिषदले कुनै पनि खेलाडीलाई अहिलेसम्म गरेको छैन, राम्रोलाई गरेको छैन, हाम्रोलाई मात्रै गर्छ। यो भनेको डेफिनेटली पोलिटिकल कारणले यस्तो नहोस्, यस्तो नहोस्, यसलाई हामीले चिरेर यसलाई व्यवस्थित बनाउनु पर्छ भने हामी सबै युथहरूको र सम्पूर्ण इन्टर क्लब मैथाईको सचिव सञ्चालन साथीहरूको हाम्रो त माग छ। र अन्तमा के भन्न चाहनुहुन्छ, किनभने अब अन्तिम अन्तिममा पनि अन्तमा के भन्न चाहनुहुन्छ आज तपाईँको अन्तमा? हाम्रो साथीले भन्नुभयो जस्तो, हाम्रो सोल्टीले भन्नुभयो जस्तो, त्यही नै हो हाम्रो राष्ट्रको गहनालाई चाहिँ सरकारले हेरिदिनुहोस्, चिनिदिनुहोस् होइन, हामी योभन्दा अझै राम्रो गर्न सक्छौँ, फेरि योभन्दा अझै राम्रो गरेर देखाउँछौँ, यसलाई चाहिँ सरकारले पनि अलिकति हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। दर्शकबिन तपाईँलाई कस्तो लाग्यो आज हाम्रो मिलन तामाङ भाइले मैथाई खेलबाट चाहिँ उहाँले आफ्नो नाम संसारमै लिने खालको जुन काम आज नेपाललाई चाहिँ फेरि अर्को एउटा युवा खेलाडीले चिनाउने काम जुन गर्नुभयो, यो चिनाउने काम खेलाडीले मात्रै गर्ने या नेपाल सरकारले पनि यस्ता यस्ता युथलाई माया गरेर साँच्चै हाम्रो देशका गहना हुन् खेलाडी भनेका यी खेलाडीलाई हामीले प्रोत्साहन गर्नुपर्छ, विश्व बजारमा चाहिँ चिनाउने काम गर्नेलाई हामी साँच्चै सेवा सुविधा जे हुन्छ सबै गर्न हामी मरि मेटेर लाग्नको लागि तयार छु भनेर खेलकुद मन्त्रालय खेलकुद सङ्घहरू कसरी अब आउँछन्, यो मौथाई खेलाडीहरूलाई कसरी अगाडि बढाउँछन्, अथवा हाम्रा सोम जस्ता हाम्रा कोचहरूलाई कसरी अगाडि लानुहुन्छ, र हाम्रो शङ्कर धमला जस्ता जुन कोच पनि हुनुहुन्छ, उहाँ माउन्टेनका चाहिँ सञ्चालक पनि हुनुहुन्छ, यी व्यक्तिहरूको साथ लिएर कसरी अब खेलकुद मन्त्रालयहरू अगाडि बढ्नेछन् भन्ने हामीले पनि आशा र अपेक्षा राखेका छौँ। मिलन तामाङ भाइलाई फेरि पनि मेकिङ नेपाल मिडियाको तर्फबाट धेरै धेरै शुभकामना। यस्तो यो खेल जुन एउटा अहिले भर्खर नेपालमा स्थापना हुँदैछ, थाइल्यान्ड जस्तो देशको जुन बहु
प्रतिष्ठित खेल भन्ने हामीहरूले सुन्यौँ पनि र भाइ विश्व बजारमा नेपालको एउटा नाम मुइथाई खेलबाट राख्न सफल हुनेछ भन्ने अपेक्षा र आशाको साथ फेरि पनि उहाँको खेल जीवन सुखमय बितोस्, फेरि पनि मेकिङ नेपाल मिडियाको परिवारको तर्फबाट सम्पूर्ण टिमलाई शुभकामना दिँदै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।